पोटेन्शियल डिफरेन्स कसरी खोज्नु त्यो के गर्छ हामीलाई सिकाउँछ ओके सो डाइरेक्टली आई एम गोइङ इन्टु इट ओके बिकज वी डोन्ट ह्याभ टाइम टु वेस्ट तिमीहरू पढ्नु पनि पर्छ फेरि हो सो आई इन्ट्रोड्युस 4 थिङ्स टुडे Kirchhoff's first law, Kirchhoff's second law, okay, and in combination of cells, parallel and series combination, okay. And combination of cells is very much similar to that of combination of registers, okay. But there are certain things, new things that we need to see, okay. So let's go into Kirchhoff's law. Kirchhoff's law and simple applications, okay. This is in your syllabus. Kirchhoff's ko duita law cha. The first law, okay, like junction law ya junction rule pani bhancha. Kirchhoff's law of current ya Kirchhoff's current law pani bhancha, okay. In short, Kirchhoff's first law lai KCL pani bhancha. Kirchhoff's current law. यहाँ current को बारेमा हामी कुरा गर्छ. अनि second law मा चाहिँ Kirchhoff's second law लाई चाहिँ loop rule, loop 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 rule या Kirchhoff's voltage law पनि भन्छ, KVL भन्छ. So first law लाई KCL भन्छ, second law लाई KVL पनि भन्छ in short. Okay, this is Kirchhoff's current law. So you see this word current. So here we have to do something with current, okay? And in Kirchhoff's second law we have to do something with the voltage. Potential difference ko barema we will talk about, okay. So Kirchhoff's first law is not very difficult, it is very simple to understand, okay. Ma sabai hisab garaundiina, but I will let you know the main concept of Kirchhoff's law and how it is used, okay. Piche ma timarलाई गराइदिन्छु एक दुईटा हिसाब पनि देखाइदिन्छु ल. अहिले हामी सिम्पली फर्स्ट ल र सेकेन्ड ल चाहिँ एक्चुअली चाहिँ के चाहिँ हो, that is what we will revise, okay. रिभिजन नै त होला नि हैन, तिमीले त अब अलिअलि त पढेकै छ होला हो, okay. Now see the definition, okay. Kirchhoff's first law या junction rule या Kirchhoff's current law ले के भन्छ त भन्दा it states that the sum भनेको चाहिँ जोड्नु of current entering the junction, okay. कुनै एउटा जंक्सनमा जुन चाहिँ करेन्टहरु थुप्रै करेन्टहरु सपोज एन्टर गर्दैछ अरे, तिनीहरुको सम, तिनीहरुलाई जोड्दा जति भ्यालु निक्लिन्छ नि त्यति नै भ्यालु चाहिँ will be equal to the sum of the current leaving the junction, okay. कुनै एउटा जंक्सनमा कति करेन्ट पस्दैछ त्यसको टोटल भ्यालु जति छ नि त्यति नै भ्यालु चाहिँ करेन्ट त्यो जंक्सनबाट बाहिर निक्लिँदाखेरि पनि के हुन्छ, सेम हुन्छ. जस्तै भित्र करेन्ट 10 एम्पियर पस्यो भने बाहिर पनि 10 एम्पियर नै निक्लिन्छ भनेको, ओके. बट व्हाट अबाउट दिस वर्ड जंक्सन, ओके. अब जंक्सन भनेको तिमीलाई सुनिरहेको शब्द हो, रेलवे जंक्सन भन्छ नि. अब के हो रेलवे जंक्सन भन्छ, हाम्रो नियरेस्ट रेलवे जंक्सन के छ, एनजेपी हैन, नर्थ के अरे हाम्रो न्यू जलपाइगुडी रेलवे जंक्सन छ हैन. त्यो जंक्सनमा के हुन्छ त एक्चुअली भन्दा चाहिँ डिफरेन्ट डाइरेक्सनबाट के आउँछ, ट्रेन्सहरु आउँछ हैन. अनि एट द सेम टाइम फेरि कतिवटा चाहिँ फेरि लिप पनि गर्छ, आउँछ पनि लिप पनि गर्छ हैन. त त्यस्तो पोइन्ट जहाँनिर चाहिँ थुप्रै कुरा के गर्छ, थुप्रै ट्रेनहरु मिट गर्छ, त्यसलाई भन्छ जंक्सन, ओके. तर अब हियर वी आर नट टकिङ अबाउट ट्रेन्स एन्ड ऑल, हियर वी आर टकिङ अबाउट सर्किट, तारको बारेमा कुरा गर्दैछ हामीले हैन. त यो चाहिँ हाम्रो रेल हैन ल, रेलवे त्यो लिक हुन्छ नि ट्र्याक हैन, यो चाहिँ हाम्रो के हो, तार, कन्डक्टर हो, थ्रु विच करेन्ट इज एन्टरिङ एन्ड करेन्ट इज लिभिङ, ओके. जस्तै यो भित्रपट्टि आउँदैछ भने द करेन्ट इज एन्टरिङ I1, I2 करेन्ट एन्टरिङ, I3 करेन्ट एन्टरिङ न, अनि I4 करेन्ट लिभिङ, I5 करेन्ट लिभिङ, I6 करेन्ट लिभिङ हैन. त किर्चहफ्स फर्स्ट लले सिम्पली के भनेको भन्दाखेरि कुन कुन चाहिँ एन्टर गर्दैछ त्यसको सम के हुन्छ, I1 हैन, I1 इज एन्टरिङ, I2 इज अल्सो एन्टरिङ, I3 इज अल्सो एन्टरिङ, सम गर. यसको भ्यालु बराबर चाहिँ सम अफ द करेन्ट लिभिङ हुन्छ. जस्तै I4 प्लस I5 प्लस I6 चाहिँ लिभ गर्दैछ नि त हैन. जस्तै यो I1 प्लस I2 प्लस I3 को भ्यालु मैले सपोज जोड्दाखेरि 10 एम्पियर भरे सपोज भने नि I4 I5 र I6 जुन चाहिँ लिभ गर्दैछ नि त्यो यो जंक्सन, यो चाहिँ जंक्सन होला, यो पोइन्टलाई चाहिँ भन्छ जंक्सन,
त्यो पोइन्टबाट जति करेन्ट लिभ हुनेछ हैन I4 I5 र I6 लिभ हुनेछ नि तिनीहरुको सम र अघि भित्र पस्नेको सम चाहिँ बराबर हुन्छ भनेर चाहिँ निक्लिने पनि कति हुन्छ 10 एम्पियर नै हुन्छ दिस इज व्हाट Kirchhoff's first law tells us about okay अब current law भन्छ त्यसले गर्दा we are talking about current not about the voltage okay now अब हामीले जान्नु पर्ने कुरा के हो भन्दाखेरि कसलाई चाहिँ जंक्सन भन्छ कसलाई चाहिँ जंक्सन भन्दैन भनेर अब तिमीले सोध्यौ भने चाहिँ नि जस्तै यस्तो खालको पोइन्ट हेर्दा सपोज पोइन्ट A लाई हेर्दै सर्किटमा पोइन्ट A लाई हेर्दा यो सेल होला हाम्रो यो सेल है यो एकपट्टि ठुलो छ ल ठुलो भनेपछि पोजिटिभ यहाँ नेगेटिभ त्यो त करेन्ट यसरी फ्लो हुन्छ हैन यसरी फ्लो हुन्छ त यो पोइन्ट A हेर्दा यो पोइन्ट A मा हाउ मेनी वायर्स आर बीइङ कनेक्टेड टु हैन यो एउटा र यो एउटा दुईटा वायर कनेक्ट भएको छ नि जानेर भेट भएको छ नि त्यस्तो पोइन्ट A लाई जंक्सन भन्दैन ओके दुईटा भेटेकोलाई जंक्सन भन्दैन दुईटा तार कनेक्ट भएको जग्गालाई जंक्सन भन्दैन ओके त्यसलाई के भन्छ त भनेर तिमीले इफ यु आस्क मी न देन एट द मोस्ट त्यसलाई के भन्छ नोड भनेर भन्छ बट इट इज नट कल्ड द जंक्सन ओके सो जंक्सन भने चाहिँ कस्तो त भन्दाखेरि यस्तो पोइन्ट जस्तै बी लाएर जहाँनिर चाहिँ तीनटा तार जोडेको हुन्छ र यो पनि जोडेको छ यो पनि कनेक्टेड भएको छ अनि यो पनि कनेक्टेड भएको छ रे तीनटा चारटा पाँचवटा छवटा एन्ड एबभ दैट नट टू ओके त्यस्तो खालके पोइन्ट जहाँनिर चाहिँ 3 or more than 3 वायर्सहरु कनेक्ट भएको हुन्छ नि त्यस्तो खालके पोइन्टलाई चाहिँ भन्छ जंक्सन ओके अनि यो यस्तो खालके जंक्सनको कुरा गरेको हामीले यहाँनिर हियर ओके त्यस्तो जंक्सनमा चाहिँ जति करेन्ट एन्टर गर्दैछ ओके जति करेन्ट एन्टर गर्दैछ तिनीहरुको सम भनेको जोड्नु एन्टर गर्ने करेन्टहरु जति छ नि त्यसलाई जोड्दाखेरि जति आउँछ नि भ्यालु त्यति नै हुन्छ कसको भ्यालु त्यो जंक्सन लिभ गर्नेको भ्यालु त्यस्तो भनेको अरु के पनि भनेको हैन ओके सो टोटल करेन्ट चाहिँ के हुन्छ इन अ जंक्सन 0 हुन्छ ओके मैले यहाँ भने नि अब कसरी 0 हुन्छ सर भनेर सोध्यो भने यसरी 0 हुन्छ र जस्तै I1 plus I2 plus I3 हैन वी आर टकिङ अबाउट दिस जंक्सन ल उतै माथि सरले देखाउनु भयो इज इक्वल टु I4 plus I5 plus I6 सर हामीले यो त बुझ्यो यो करेन्ट एन्टरिङको सम हो यो करेन्ट लिभिङको सम हो त्यो दुईटा इक्वल हुन्छ त्यो त बुझ्यो तर यो चाहिँ बुझेन सर हामीले समेसन हैन यो यस्तो भनेको समेसन भनेको जोड्नु भनेको नि त टोटल जोड्दाखेरि चाहिँ 0 आउँछ भनेर चाहिँ हामीले बुझेन भनेर इफ यु आस्क मी न देन आई क्यान एक्सप्लेन इट चाहिँ यहाँ I1 plus I2 plus I3 अनि this is equal to no and from that side you borrow I4 लाई यतापट्टि ल्याऊ minus I4 minus I5 हैन minus I6 will be equal to 0 हैन अनि सबै प्लसै प्लस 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 यो पनि प्लसै भएको त नि माइनस भनेको नि एक्चुअली प्लसै हो नि त यस्तो यस्तो हो नि त हैन त यिनीहरु सबैलाई जोड्नु भने चाहिँ समेसन आइ हो कि हैन हो नि त्यसको भ्यालु कति आउँदैछ 0 दिस इज इट ओके सो टोटल जोड्नु यो भनेको र यो भनेको एउटा हो यहाँ चाहिँ हामीले के गर्यो सम अफ द करेन्ट्स एन्टरिङ इज इक्वल टु सम अफ द करेन्ट लिभिङ गरे नि यसो नगरेर टोटल करेन्टलाई जोड्दा पनि हुन्छ जोड्यो भने कति आउनु पर्छ भ्यालु 0 एट अ जंक्सन है ल यो चाहिँ कहाँको कुरा हो एट अ जंक्सन टोटल करेन्ट चाहिँ जहिले 0 यो यहाँनिर टोटल करेन्ट जहिले 0 हुन्छ किन जति पोस्छ नि त्यहाँबाट उति नै निक्लेर नि जाइहाल्छ दैट इज द मिनिङ ओके अनि एउटा कुरा जानिराख प्लस I चाहिँ कसलाई भन्छ र माइनस I4 चाहिँ कसलाई भन्छ भन्दा नि सपोज यो जंक्सन भयो हाम्रो हैन अब करेन्ट एन्टर हुँदैछ भने चाहिँ त्यसलाई चाहिँ प्लस भन्नुपर्छ प्लस I1 भन्नुपर्छ अनि करेन्ट सपोज लिभ हुँदैछ भने चाहिँ नि त्यसलाई चाहिँ माइनस I2 भन्नुपर्छ I2 या I3 व्हाटएभर सो एन्टरिङ करेन्टलाई चाहिँ पोजिटिभ लिनुपर्छ लिभिङ करेन्टलाई चाहिँ के गर्नुपर्छ नेगेटिभ लिनुपर्छ दैट्स अ कन्भेन्सन ओके डोन्ट गेट कन्फ्युज्ड विथ दैट okay till here is that clear or not tell me clear or not
clear? Yes, sir. Okay. Alright, now see, next. Okay, example le बताइदिन्छु बुझाइदिन्छु मेरो. I'll try to explain it. Yes, sir. Okay. Example ले बुझाउने कोसिस गर्छु ल. Okay. Yes, sir. Alright. Now see. Junction भनेको, that is the definition of junction. Okay. Junction means what? The point where 3 or more wires meet, not 2. Okay. And यो diagram मा this point A, point E. Okay, point E हैन, point F हो. This should be point F. I'm sorry, this should be point F. Okay, point A, दुईटा मात्रै तार छ, point F, दुईटा मात्रै तार छ, point C, दुईटा मात्रै तार छ, point D, दुईटा मात्रै तार छ नि त जोडिएको. So they are not junctions, they are called nodes. Okay, but you can see point B and point C, there are 3 wires being connected. Okay, and 3 or more भयो भने चाहिँ त्यस्तोलाई भन्छ के junction. So Kirchhoff's law apply गर्नु फर्स्ट ल है. अब आई एम टकिङ अबाउट फर्स्ट ल ल. यहाँ चाहिँ जंक्शन को कुरा आउँछ. सेकेन्ड ल मा चाहिँ लूप को कुरा आउँछ. दैट इज अ डिफरेंट केस नाउ. फर्स्ट ल मा जंक्शन, ओके, डेफिनेसन मै छ जंक्शन. सेकेन्ड ल मा लूप, डेफिनेसन मै लूप हुन्छ. ओके, जस्तै दिस इज अ लूप. सी A B E F A is a loop. That is second law को कुरा. Okay, so okay, we understood. Okay, कसलाई नोड भन्छ, कसलाई जंक्शन भन्छ, एकदम यो क्लियर हुनुपर्छ कुरा. Okay, जस्तै एउटा एक्जाम्पल हेरौँ. Okay, so there are 2 currents. Okay, entering. This is the point. This is the junctional region. अन्त 3A र 4A आएर चाहिँ अब उता बाहिर जाँदैछ भन्नेको त अब obviously कति हुन्छ त्यो त तिमीलाई थाहै छ नि. त्यो त जोड्नुपर्छ नि त हैन. जोड्दाखेरि कति आउँछ तिम्रो 7 हैन. सो एन्टर गर्दैछ कति 3 + 4 हैन. लिभ गर्दैछ कति 7. सो दे शुड बी इक्वल भनेको नि त. यस्तो भनेको हो. त्यसो भन्दा पनि भयो केस नम्बर 1. केस नम्बर 2 मा यसो भन्दा पनि भयो. 3A is entering +3, 4A is entering +4, 7A is leaving -7. 3 + 4 is 7 -7, or it will give you 0. Okay, that means total current in a junction is how much? 0. यसो भन्दा पनि हुन्छ, यसो भन्दा पनि हुन्छ. Okay, is that clear? Is that clear? In a junction के हुँदो रहेछ? Total current, sum of the total currents के हुँदो रहेछ? 0. Means what? Sum of the current entering will be equal to sum of the current leaving. Okay, so that is Kirchhoff's first law. Okay, now see Kirchhoff's first law of current. Your question आइबस्छ तिमीलाई ल. Kirchhoff's first law of current is based on which principle भन्यो भने चाहिँ तिमीले भन्नुपर्छ कि Kirchhoff's first law of current चाहिँ is based on the conservation principle of law, principle of law हैन, principle or law ल. That should be principle or. This should be principle or. Okay, कुन चाहिँ law मा बेस्ड छ? Principle or law of conservation of charges. किनभने करंट को कुरा छ नि त Kirchhoff's first law. अनि करंट भनेको चाहिँ फ्लो अफ चार्ज हैन. त के यहाँनिर भन्नु खोजेको, जति चार्ज भित्र एन्टर गर्छ त्यति नै त लिभ गर्छ त्यो जंक्शनमा हैन. अनि ल अफ कन्जर्भेसन अफ चार्जले के भन्छ? चार्जेस क्यान नट बी क्रिएटेड, क्यान नट बी डिस्ट्रोयड, बट व्हाट? टोटल चार्ज. एउटा आइसोलेटेड सिस्टममा टोटल चार्ज के हुन्छ? 0 हुन्छ. 0 हैन, कन्स्ट्यान्ट हुन्छ, बराबर हुन्छ. जति पहिला थियो भित्र पसेको जति थियो बाहिर निक्लेको पनि त्यति हुन्छ. यु क्यान नट डिस्ट्रोय, यु क्यान नट क्रिएट हैन. भित्र चाहिँ तिम्रो चार्ज जस्तै 20 एम्पियर 20 कुलम पस्दैछ अनि बाहिर चाहिँ त 15 कुलम मात्रै निक्ल्यो भन्दा अन्त 5 कुलम चाहिँ वेयर इज इट गन? करेन्ट र चार्ज भनेको एउटा हो नि त, बिकज फ्लो अफ चार्ज इज करेन्ट न हैन. तो Kirchhoff's first law of current is based on which principle भन्यो भने चाहिँ since current is directly related to charges, so it is based on the principle of conservation of charges. Okay, this is the point that you have to note down. Alright, so that can be one question. Okay, अनि यहाँनिर तिमीले देख्दैछ फेरि one more example.
7a is entering, so plus 7a. 5a is also entering, okay, so that should also be 5a plus huncha. Ani 8a is leaving, okay, ani 4a is leaving, so 7 ra 5 huncha 12a minus 8a ra minus 4a huncha 12a. So ultimately the sum of the current will be equal to 0. त्यसो भन्दा पनि भयो one way, त्यसरी बुझ्दा पनि भयो one way, or यसरी बुझ्दा पनि भयो. Sum of the current entering कति छ 7a plus 5a will be equal to sum of the current leaving कति छ 8a plus 4a. This should be equal, so 7a plus 5a gives you 12a, 7 8 9 10 11 12a, अनि 8a र 4a फेरि कति हुन्छ 12a हैन. अनि 12a is equal to 12a भने त म्याथमेटिकली करेक्ट कुरा आउँदै त. ओके, यसरी बुझ्दा पनि हुन्छ, यसरी बुझ्दा पनि हुन्छ किर्चफ्स ललाई. ओके, अलराइट, यहाँसम्म बुझेन भने बुझ्दैछ? Yes, sir. नाउ सी, ओके, सपोज तिम्रो यो यस्तो यस्तो क्वेसन गर्दा यस्तो हुन सक्छ. अब क्वेसन गर्दा जस्तै I2 अरे, जस्तै I3 अरे, अनि जस्तै I4 अरे सपोज हो. अब I1 कति छ हाम्रो, I1 is how much 7 ampere हैन. I2 is say 5 ampere, I3 is 8 ampere. अनि सपोज मानिलियौ तिमीलाई I4 चाहिँ थाहा छैन अरे, यु डोन्ट नो अरे हो, अन्त तिमीले I4 खोज्नु पर्यो नि त. यु क्यान इजिली फाइन्ड, आइदर यु युज 1 or यु युज 2. ओके, म 1 टाइपको युज गर्छु ल. के हुन्छ हाम्रो I1 प्लस I2 माइनस, माइनस किन थाहा भयो, लिभ गरेकोलाई नेगेटिभ लगाउनु पर्छ ल, द्याट इज अ कन्भेन्सन, इज इक्वल टु 0 हुन्छ. हेरौँ लाउँछ काम, लेट्स सी. I1 कति छ हाम्रो 7, I2 कति छ 5, I3 छ 8, I4 थाहा छैन. ओके, अनि 7 र 5 हुन्छ कति 12 माइनस 8 माइनस I4 इज इक्वल टु 0. Okay, so 12 minus 8 gives you how much? Plus 4. हैन. So minus I4 will be equal to plus 4 will janda minus 4 huncha. So minus minus cancel. So I4 is equal to 4 ampere. हेर्नु त्यही I4 is 4 ampere. Okay, यस्तो खालको हिसाब हुन्छ के पछि गएर. ओके, सो यो मैले कुन चाहिँबाट गरेँ, यो यस्तो खालके I1 इज इक्वल टु समेसन I इज इक्वल टु 0 बाट गऱ्यो हैन भनेको करेन्ट एन्टरिङ इज इक्वल टु करेन्ट लिभिङ वाला चलायो भने पनि I4 को भ्यालु 4 एम्पियर नै आउँछ. ओके, जस्तै यहाँ करेन्ट एन्टरिङ कति छ I1 प्लस I2 एन्ड करेन्ट लिभिङ I3 प्लस I4. सो I1 कति छ 7 प्लस I2 इज 5 इज इक्वल टु I3 इज 8 प्लस I4 थाहा छैन, 5 र 4 12 हैन. यस्तो खालको हिसाब हुन्छ क्या. अब 12 प्लस 8 त कति हुन्छ माइनस 8 इज इक्वल टु I4. सो I4 इज इक्वल टु हाउ मच 4 एम्पियर. ओके, सो 1 टाइपले गर्दा पनि हुन्छ, 2 टाइपले गर्दा पनि हुन्छ, बोथ आर सेम. ओके, किर्चफ्सको फर्स्ट ल कथा बुझ्यौ तिमीहरूले भन, बुझेन? Yes, sir. पक्का हो? ओके, यस्तो हो किर्चफ्सको फर्स्ट ल चाहिँ केमा, इट इज बेस्ड अन द प्रिन्सिपल अफ कन्जर्भेसन अफ चार्ज याद गर हो. करेन्टली जङ्सन याद गर, डेफिनेसनमै जङ्सन छ. सम अफ द करेन्ट एन्टरिङ द जङ्सन इज इक्वल टु सम अफ द करेन्ट लिभिङ द जङ्सन. अब रिमेम्बर द्याट. अनि त्यहाँबाट यस्तो खोज्नु, जङ्सन खोज्नुपर्छ फर्स्ट लमा. अन्त त्यहाँदेखिको चाहिँ अब एउटा दिएको हुँदैन, कुनै के दिएको हुँदैन हो त्यसरी. अनि त्यो चाहिँ तिमीले के गर्नुपर्छ, क्यालकुलेट गर्नुपर्छ. ओके, अनि कोही बेला तिमीले क्यालकुलेट गर्दै गर्दा अब हुनसक्छ मेबी क्यालकुलेट गर्दै गर्दा जस्तै I4 इज इक्वल टु से फर इक्जाम्पल प्लस 4a को जग्गामा माइनस 4a आयो अरे, अनि तिम्रो क्यालकुलेसन चाहिँ पर्फेक्टली ओके छ अरे. यु आर नट रङ विथ युर क्यालकुलेसन, बट यु आर गेटिङ नेगेटिभ करेन्ट. अब करेन्ट त नेगेटिभ हुँदैन नि त, करेन्ट त क्यान नेभर बी नेगेटिभ न. आइदर इट मे बी 0 नहुनसक्छ, तर करेन्ट त नेगेटिभ हुँदैन नि त.
तर सपोज तिम्रो करेन्ट नेगेटिभ भयो अरे -4 आयो अरे I4 को जग्गामा आयो अरे त्यति बेला डोन्ट गेट कन्फ्युज कि त्यो चाहिँ त्यस्तो चाहिँ कति बेला हुन्छ त भन्दा हामीले जुन चाहिँ डाइरेक्सन मानेको छ नि यो डाइरेक्सन मानेको छ नि अज्युम गरेछ नि हौ त्यो अज्युम गरेको डाइरेक्सन चाहिँ के हुन्छ अपोजिट हुन्छ हामीले उल्टा के गरेको एज्युम गरेको डाइरेक्सनलाई उल्टा एज्युम गरी पठायो भने चाहिँ कोही बेला करेन्टको भ्यालु के आउन सक्छ खोज्दाखेरि नेगेटिभ आउन सक्छ त्यति बेला कन्फ्युज हुने कुरा छैन ल सो चेक दिस नोट if we get the current to be negative sometimes then it must be that the direction of the current that we assume हामीले यस्तो यो एन्टर यो लिभ भन्नु त्यो चाहिँ उल्टा हुन्छ क्या कुनै न कुनैको उल्टा भाग हुन्छ कोही बेला समटाइम्स त्यस्तो भयो भने चाहिँ नेगेटिभ आउँछ कोही बेला ओके बट देन अब बोर्डको क्वेसनतिर त अब नेगेटिभ त आउँदैन होला नि हैन किनभने करेन्ट त नेगेटिभ हुनै त सक्दैन ओके सो द्याट इज अल अबाउट Kirchhoff's law फर्स्ट लॉ which is based on the principle of conservation of charges and it talks about a junction, it talks about current entering the junction and leaving the junction. Don't forget that. Okay, so that is all about your Kirchhoff's first law. It is not very difficult to understand. Maybe problems numerical problem गर्दा कतिवटा जग्गामा difficult हुन सक्छ but then the theoretical portion and understanding portion is only this much. Okay, alright, now we will go to the next. Okay, so this is it. अघि मैले भनेको कथा हो यार आईलाई चाहिँ जंक्सन पट्टि जाँदैछ भने यु टेक इट पोजिटिभ आईलाई चाहिँ इफ इट इज गोइङ मुभिङ अवे फ्रम द जंक्सन यु टेक इट एज नेगेटिभ ओके अनि मैले एउटा इक्जाम्पल दिएको छु भने यहाँनिर according to that I1 is entering so plus I1 I3 is leaving so minus I3 अघि भनेको जस्तो ओके किन हामीलाई थाहा छ summation of I always becomes what 0 where at a junction don't forget this junction मा हो भने मात्रै Kirchhoff's को first law applicable हुन्छ नि फेरि ल okay so is that okay Kirchhoff's first law yeah yes sir first law is not difficult okay it's not difficult to understand second law is a bit difficult now we will go to that okay now see this is a loop now A B C D A we start from A point A suppose we start from this is a circuit okay the circuit electrical circuit यो cell होला this is the cell यो लामो धर्का छ भने चाहिँ सेल भनेको बुझ्छ सेल भनेको एउटा सिंगल सेल मिलेर चाहिँ ब्याट्री भन्छ ब्याट्री भनेको चाहिँ कलेक्टिभ नाउन ओके सो मेनी सेल्स यो थुप्रै सेल्स मिलेर चाहिँ के भन्छ ब्याट्री भन्छ ओके दिस इज वान सेल यो एउटा सेल हो अनि यो डल्लै चाहिँ के हो फेरि ब्याट्री हो ब्याट्री भने चाहिँ थुप्रै सेल्स मिलेर बन्नेकोलाई के हुन्छ भन्छ ब्याट्री भन्छ एउटा मात्र छ सेल भन्छ ओके द्याट्स इट alright so A B C D E there is no junction see A is not a junction region दुईटा मात्रै तार छ B is not junction C is not junction D is not junction okay but if you start from point A in a circuit A बाट B B बाट C C बाट D D बाट A back आयो भने चाहिँ current will flow न यसरी current flow हुन्छ नि त हैन how it will flow यहाँ आउँछ त्यहाँदेखि यहाँ आउँछ त्यहाँदेखि यहाँ आउँछ then again it will come back to the same point हैन त्यो त्यसलाई भन्छ loop okay so this is a loop so in Kirchhoff's second law we will not talk about the junctional region here we will talk about a loop formation okay यस्तो loop पनि फेरि complicated हुन्छ एउटा यस्तो simple loop हो नि यो त अब तिमीलाई बुझाउनको लागि मैले एउटा simple loop दिएको ल loop त थुप्रै किसिमको complicated पनि हुन सक्छ नि loop त अब यहाँ हेर्दै यो त complicated भयो नि फेरि यो एउटा लुप भयो यो एउटा लुप भयो यसलाई हेर्यो भने एउटा लुप भयो अब त्यस्तो कम्प्लिकेटेड पनि हुन सक्छ हैन बट दिस इज अ भेरी सिम्पल लुप दैट आई एम showing you okay now I have to rub this off let me see if I can rub it off alright okay alright okay so Kirchhoff's second law we will go into now Kirchhoff's second law which is also called loop rule okay loop भन्ने बुझ्छ एउटा जग्गादेखिको स्टार्ट भएर त्यही आउनु हामीले अस्ति पनि गरिसकेछ त लुपको
त्यो केमा डाइपोलतिर यस्तो गएर ठ्याक्कै त्यही आउनलाई भन्छ लुप ओके लुप रुल पनि भन्छ अनि किर्चफ्स भोल्टेज ल पनि भन्छ यसलाई ओके यु नोट डाउन दिस वर्ड भोल्टेज ल अघि करेन्ट ल थियो अब चाहिँ छ के भोल्टेज ल त्यसले गर्दा अघि केसीएल थियो अब के छ केवीएल ओके इन अ लुप बट अघि जङ्सन खोज्यो हामीले अब लुप खोज्नुपर्छ अब जङ्सनको कुरा आउँदैन अब लुपको कुरा आउँछ ओके के चाहिँ भन्छ व्हाट डज इट टेल यु भन्दा चाहिँ that the algebraic sum अघि के थियो algebraic sum of the current in a junction is 0 थियो हैन अब चाहिँ algebraic sum of change in potential के पोटेन्शियल डिफरेन्ट चेन्ज हुन्छ जग्गा जग्गामा भोल्टेज ड्रप हुँदै बढ्दै ड्रप हुँदै सर्किटमा त्यस्तो हुन्छ कोही जग्गामा भोल्टेज खत्त घट्छ कोही जग्गामा भोल्टेज बढ्छ डिपेन्ड्स ओके तर इन टोटलिटी अल्टिमेटली अब एउटामा बढ्यो एउटामा घट्यो एउटामा बढ्यो हैन यहाँदेखि यहाँ म हिँड्दैछु यस्तो प्रकारले हिँड्दैछु ल एउटामा बढ्यो एउटा जग्गामा बढ्यो भोल्टेज एउटा जग्गामा घट्यो एउटा जग्गामा बढ्यो अर्को जग्गामा बढ्यो एउटा जग्गामा घट्यो अब 3-4 पल्ट बढ्यो घट्यो भयो रे सपोज ओके अनि म त्यहीँ आइपुगेँ अरे फेरि लास्टमा घुमेर त्यहीँ आइपुग्यो भने चाहिँ अब थुप्रै जग्गामा के भयो भोल्टेज चेन्ज भयो नि त हैन कोहीमा बढ्यो कोहीमा घट्यो कहाँ बढ्छ कहाँ घट्छ आई विल टेल यु ओके डोन्ट वरी कोहीमा बढ्छ कोहीमा घट्छ सपोज 3 जग्गा एउटामा बढेर एउटामा घटेर एउटामा बढेर सपोज अब त्यो 3वटा बढेको घटेको त्यो चाहिँ चेन्ज भएको नि त इन पोटेन्शियल न त्यो तीनटालाई तिमीले इफ सम एल्जेब्रिक सम भनेको जोड्यौ भने चाहिँ नि यु विल गेट 0 ओके द्याट मिन्स यहाँबाट म सुरु गरेर यहाँ आउँदाखेरि चाहिँ नि यहाँ भित्र जति यो जग्गामा जति पनि भोल्टेजहरु चेन्ज भयो नि तिनीहरुलाई जोड्दा चाहिँ टोटल चेन्ज इन भोल्टेज चाहिँ 0 हुन्छ किन एउटामा 5 ले बढ्यो भने अर्कोमा 5 ले घटेको हुन्छ अनि जोड्दाखेरि 0 आउँछ नि ओके सो टोटल 10 ले बढ्यो अरे अनि 10 ले चाहिँ घटेकै हुन्छ अनि 10 ले बढ्यो 10 ले घट्यो भनेको के भयो टोटल के भयो 0 त्यो भनेको ओके बट not in a junction this rule या law is applied or applicable in case of a loop okay Kirchhoff's second law लाई loop rule भन्दैछ नि त अब नामै the name itself is suggesting us that here we have nothing to do with the junction and nothing to do with the current also okay here we have to do something with the change in the voltage potential भने त voltage हो एउटा कुरा याद गर है एउटा कुरा त्यो अनि अर्को कुरा याद गर यु नो व्हाट इज पोटेन्शियल एन्ड व्हाट इज पोटेन्शियल डिफरेन्स अस्ति हामीले गरिसकेको छ इलेक्ट्रोस्ट्याटिक्समा पनि गर्यौ हैन अ पोटेन्शियल डिफरेन्स या पोटेन्शियल भने चाहिँ के हो इट इज द वर्क डन हैन समथिङ इज डुइङ वर्क ब्याट्रीले वर्क गर्दैछ या समथिङ के न केले काम गर्दैछ ओके काम गर्दैछ के गर्नको लागि एउटा चार्जलाई युनिट चार्जलाई एउटा जग्गादेखिको अर्को जग्गा के गर्नु लानु पोइन्ट ए देखिको पोइन्ट बी सम्म लानुको लागि कति वर्क गर्यो कसैले त्यसलाई भन्छ एक्सटर्नल वर्क हैन एउटा कति सर्टेन चार्ज लानुको लागि हो त्यो वर्क डनलाई चाहिँ त भन्छ के पोटेन्शियल सो पोटेन्शियल इज डाइरेक्टली रिलेटेड टु वर्क ओके अघि करेन्ट थियो करेन्ट वाज डाइरेक्टली रिलेटेड टु चार्ज त्यसले गर्दाखेरि फर्स्ट ल ले कुन चाहिँ रुललाई फलो गरेको थियो रुल माने law of conservation principle of conservation of charge लाई फलो गरेको थियो अब चाहिँ we are talking about potential right अनि potential is directly related with work and work is directly related with energy okay पहिला भन्दिँदै छु मैले first law based on principle of conservation of charge current थियो नि त current भनेको चार्ज हो यहाँ चाहिँ पोटेन्शियल भन्दैछ अब पोटेन्शियल भने चाहिँ वर्कसँग रिलेटेड छ वर्क भने चाहिँ एनर्जीसँग रिलेटेड छ नि त ओके त्यसले गर्दाखेरि किर्चफ्स सेकेन्ड ल चाहिँ इट इज रिलेटेड और इट हैज टु डू समथिङ विथ व्हिच प्रिन्सिपल इट फलोज व्हिच प्रिन्सिपल इट फलोज द प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जी यहाँ चाहिँ एनर्जीको कुरा आउँछ ओके फर्स्ट ल चाहिँ प्रिन्सिपल अफ कन्जर्भेसन अफ चार्ज ले फलो गर्छ that फर्स्ट ल फलोज प्रिन्सिपल अफ कन्जर्भेसन अफ चार्ज यो यसले चाहिँ फलो गर्छ प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जी अहिले आउँछ अब ल द्याट विल कम मैले पहिल्यै भनिदिइहालेँ तिमीलाई अलराइट नाउ सी क्लोज लुप अलवेज रिमेम्बर एबीसीडी इन द्याट फिगर इज अ क्लोज लुप
Okay, closed है तर फेरि बिचमा ब्रेक हुनु हुँदैन नि. Okay, and potential depends upon the path followed. हामीलाई थाहा छ it depends only on the initial and final position. Potential भनेको के हो थाहा छ हामीलाई, work done हो. त्यो पनि हामीलाई थाहा छ. अब according to the definition के भन्दैछ definition of Kirchhoff's second law ले algebraic sum भन्दैछ हैन. Algebraic sum of change in potential around a closed loop is 0. That means यसले भन्दैछ थुप्रै जग्गामा जुन जुन पोटेन्शियल भोल्टेज चेन्ज भएको छ त्यो सबैलाई जोड्यो भने चाहिँ लुप भित्र जोड्यो भने चाहिँ त्यसको भ्यालु चाहिँ आउँछ कति 0 भन्दैछ. ओके, अनि यसरी नै हामी बुझ्न सक्छ किन भन्दाखेरि एउटा पोइन्ट देखिको हामीले यसरी चार्ज लगेको नि त हैन, करेन्टलाई फ्लो गराएको नि त. एक्चुअली करेन्टलाई फ्लो गराउँदै जाँदाखेरि के हुन्छ, यो जग्गामा भोल्टेज चेन्ज हुन्छ, बढ्छ या घट्छ. अहिले भन्छु म, यो जग्गामा भोल्टेज चेन्ज हुन्छ, बढ्छ या घट्छ. यो दुईटा जग्गामा हुन्छ किनभने यो रेजिस्टर हो ल, रेजिस्टेन्स हो यो, अनि यो चाहिँ सेल हो. ओके, सो त्यो दुईटा जग्गामा मात्रै के भएको छ, भोल्टेज चेन्ज भएको छ. अब यो तारमा भोल्टेज चेन्ज हुँदैन किनभने तारको रेजिस्टेन्स एकदमै कम्ती हुन्छ, कन्डक्टरको रेजिस्टेन्स एकदम कम्ती हुन्छ. फर द्याट रिजन तारमा चाहिँ भोल्टेज चेन्ज हुँदैन भनेर विल ह्याभ टु कन्सिडर. ओके, तर रेजिस्टरमा गएर भोल्टेज चेन्ज हुन्छ, याद गर. सेलमा भोल्टेज चेन्ज हुन्छ. ओके, सेलमा चाहिँ के हुन्छ त भन्दाखेरि नेगेटिभदेखिको पोजिटिभमा जाँदाखेरि भोल्टेज बढ्छ. ओके, त्यसको भोल्टेज जस्तै 5 भोल्ट छ भने नि यो पोइन्ट र यो पोइन्टको बिचमा चाहिँ डिफरेन्स कति हुन्छ पोटेन्शियलको, 5 भोल्ट. सपोज यो 0 हो भने यहाँनिर हुन्छ +5, +5 हुन्छ. भोल्टेज बढ्छ सेलले, सेलमा भोल्टेज बढ्छ. तर जहिले पनि करेन्ट चाहिँ वेन इट फ्लोज थ्रु अ रेजिस्टेन्सबाट करेन्ट फ्लो हुँदाखेरि, तिमीलाई अस्ति पनि मैले भने हिटरहरू बाल्दा, फ्रिजहरू बाल्दा, अलिकति हेभी कुनै पनि कुरा बाल्दाखेरि, हेयर ड्रायरहरू युज गर्दा भोल्टेज अलिकति यसो झिमिक्क हुन्छ, याद गरेछौ, भोल्टेज घट्छ जहिले पनि. ओके, सो जहिले पनि करेन्ट वेन इट फ्लोज थ्रु अ रेजिस्टेन्स भोल्टेज ड्रप्स, याद गर. ओके, त्यसले गर्दाखेरि यो रेजिस्टरबाट के भएको, जब पास हुन्छ नि करेन्ट त्यति बेला यहाँनिर भोल्टेज क्रिएट हुन्छ, यहाँनिर डेभलप हुन्छ, चेन्ज हुन्छ. त्यो भोल्टेज चाहिँ नेगेटिभ हुन्छ, याद गर. यसरी मान्नुपर्छ. अघि हामीले के मानेको थियो, फर्स्ट लमा जङ्सनभित्र करेन्ट जाँदाखेरि पोजिटिभ मानेको थियो, जङ्सनबाट बाहिर जाँदाखेरि त्यसलाई नेगेटिभ मानेको थियो नि करेन्टलाई. त्यस्तै कथा हो पनि सेलमा चाहिँ नेगेटिभ टु पोजिटिभ जाँदाखेरि भोल्टेज बढ्छ भनेर मान्नुपर्छ, पोजिटिभ मान्नुपर्छ हो. अनि रेजिस्टेन्सबाट चाहिँ जब करेन्ट पास हुन्छ त्यति बेला चाहिँ जुन चाहिँ भोल्टेज त्यहाँनिर के हुन्छ, आउँछ, भोल्टेज त आउँछ नि त, आउँछ आउँदैन. जस्तै यहाँ यो रेजिस्टेन्सबाट हेर, एउटा देखाइदिइहाल्छु म. सपोज करेन्ट पास हुँदैछ अरे 10 एम्पियर हो, अनि त्यो रेजिस्टेन्सको भ्यालु छ अरे 2 ओम. त्यो भोल्टेज कति हुन्छ, V = IR हुँदैन, हुँदैन. त IR भनेको कति हो, 10 × 2, 10 2 जा 20 भोल्ट माइनस घट्छ, त्यतिले ड्रप हुन्छ भोल्टेज. यत्रो त हुँदैन नि, मैले एउटा इक्जाम्पल दिएको मात्रै ल. सो वेन एभर देयर इज रेजिस्टेन्स एन्ड वेन एभर देयर इज करेन्ट फ्लोइङ नो, त्यो त्यहाँनिर भोल्टेज हुन्छै हुन्छ. ओम्स लले बताइहाल्छ नि त्यो त, यो त ओम्स ल कथा हो नि त, बुझ्यो. सो किर्चफ्स सेकेन्ड ल या लुप रुल या किर्चफ्स भोल्टेज लले चाहिँ के भन्दो रहेछ, कुनै पनि एउटा क्लोज लुपमा चाहिँ भित्र सेलको कारणले गर्दा भोल्टेज बढ्छ, रेजिस्टेन्सको कारणले गर्दा भोल्टेज घट्छ. मैले अघि एडिसनल इन्फर्मेसन दिएको छु. कोही जग्गा बढ्छ भोल्टेज, कोही जग्गा घट्छ, कोही जग्गा बढ्छ घट्छ, बढ्छ घट्छ. टक्क यहाँ आइपुग्दाखेरि कतिपल्ट बढेर घट्यो नि त्यसलाई तिमीले एड गर, जोड. अलराइट, जोड्दाखेरि ठक्क के हुन्छ, 0 हुन्छ. ओके, द्याट इज वाट किर्चफ्स सेकेन्ड ल टेल्स अस. ओके, फर्स्ट लमा जङ्सन, सेकेन्ड लमा लुप. फर्स्ट लमा एल्जेब्रिक सम अफ करेन्टको कुरा थियो, यहाँ चाहिँ एल्जेब्रिक सम अफ चेन्ज इन भोल्टेज या पोटेन्शियल छ. ओके, एन्ड दिस ल इज बेस्ड अन द ल अफ कन्जर्भेसन अफ एनर्जी. मैले अघि भने फर्स्ट ल इज बेस्ड अन द ल अफ कन्जर्भेसन अफ चार्ज एन्ड दिस इज बेस्ड अन ल अफ कन्जर्भेसन अफ एनर्जी. किन, मैले अघि बताएँ, किनभने एनर्जी इज डाइरेक्ट रिलेटेड टु वर्क. वर्क इज नथिङ बट इट इज द पोटेन्शियल डिफरेन्स. Okay, and here we are talking about potential, change in potential. Potential भनेको वर्क हो, वर्क भनेको एनर्जी छैन भने वर्क त हुँदैन. Alright, so that is to be noted. Okay,
अनि किर्चफ्स ल चाहिँ हामी कति बेला युज गर्छौँ मैले फर्स्ट टाइममा भने तिमीलाई ओके लेक्चरको स्टार्टिङमा भने सिम्पल सर्किटमा ओम्स ल लगाएर पनि हामी करेन्ट र भोल्टेज के गर्न सक्छ क्याल्कुलेट गर्न सक्छ बट इफ द सर्किट इज क्वाइट कम्प्लिकेटेड थुप्रै जङ्सन छ थुप्रै लुप छ हैन कम्प्लिकेटेड छ भने त अब त्यहाँनिर त गाह्रो हुन्छ नि त ओम्स ल लगाएर करेन्ट र भोल्टेज के गर्नु क्याल्कुलेट गर्नु त्यति बेला चाहिँ वी युज वाट किर्चफ्स ल ओके करेन्टको लागि फर्स्ट ल भोल्टेजको लागि सेकेन्ड ल युज गर्छ ओके सो एउटा इक्जाम्पल म तिमीलाई दिँदैछु हेर ओके दिस इज वान लुप ओके यो हाम्रो एउटा ब्याट्री छ अरे यहाँ हाम्रो ब्याट्री छ अरे ल स्क्रिनसट गर्न आउँछ हैन गरिसकिसकेपछि कतिवटा जग्गामा स्क्रिनसट पनि गर्दै गर म बिर्सिन्छु नि फेरि वर्किङ गरेको त आउँदैन नि फेरि अहिले ओके यो त म खिचेर पठाइदिइहाल्छु ओके अलराइट ओके नाउ सी लुप ओके यो त एउटा लुप हो पोइन्ट ए कन्सिडर गर तिमी हियर यो पोइन्ट कन्सिडर गर सर्किटमा ओके यो पोइन्ट ए कन्सिडर गर यहाँबाट हामीले हिँड्दै जाँदैछ हामी हेर्दै जाँदैछ करेन्ट इज फ्लोइङ ओके त्यहाँदेखि एउटा यु नो यो सेलबाट पास हुन्छ दिस अ सेल ओके अनि आई करेन्ट पास हुँदैछ जाँदैछ यहाँ आउँछ त्यहाँको ओह्रालो जान्छ यो रेजिस्टेन्स छ रेजिस्टेन्समा जब जान्छ के हुन्छ भोल्टेज ड्रप हुन्छ याद गर ल सेलमा चाहिँ यो नेगेटिभदेखिको पोजिटिभमा जाँदा भोल्टेज बढ्छ जस्तै 3 भोल्टको ब्याट्री हो भने +3 हुन्छ भोल्टेज अप हुन्छ सेलमा भोल्टेज बढ्छ ओके अनि यो रेजिस्टेन्समा चाहिँ भोल्टेज के हुन्छ जति पनि होस् घट्छ ओके त्यो याद गर एउटा कुरा ओके त्यहाँदेखिको यहाँनिर बढ्यो भोल्टेज यहाँनिर भोल्टेज के भयो घट्यो दुईटै जग्गामा मात्रै त छ यो त केस हैन किनभने एउटा सेल छ यहाँ रेजिस्टेन्स छ एउटा मात्रै छ मैले देखाएको इक्जाम्पलमा त एउटा इक्जाम्पल बुझाइदिएको मैले किर्चफ्सको सेकेन्ड लको चाहिँ एक्चुअली कथा के हो भने बुझाइदिएको मैले एउटा सेल छ एउटा रेजिस्टर छ त बिचमा चाहिँ तारहरू छ नि तारहरूमा चाहिँ वी डोन्ट कन्सिडर द्याट द भोल्टेज चेन्जेस राइट किनभने तारमा चाहिँ रेजिस्टेन्स अब अलमोस्ट नेग्लिजिबल हुन्छ त्यसले गर्दा देयर विल बी नो चेन्ज इन भोल्टेज सो वेयर विल द भोल्टेज बी चेन्ज्ड इन द सेलमा बढ्छ नेगेटिभ टु पोजिटिभ जाँदा याद गर ओके अनि रेजिस्टेन्समा चाहिँ भोल्टेज के हुन्छ घट्छ ओके सपोज यो सेलमा चाहिँ हाम्रो यहाँ यो पोइन्टको यो पोइन्टसम्म जाँदाखेरि चाहिँ भोल्टेज बढ्यो अरे +5 पोजिटिभ 5 भयो यो सेलको भोल्टेज नै 5 भोल्टको सेल अरे यो सपोज ओके त्यहाँदेखि करेन्ट फ्लो हुन्छ अब 5 भोल्टको करेन्ट फ्लो हुन थाल्यो अब यहाँबाट ओके त 5 एम्पियर करेन्ट फ्लो हुन्छ हैन करेन्ट 5 एम्पियर करेन्ट फ्लो हुन्छ फ्लो हुँदैछ अनि सपोज यो रेजिस्टरमा आयो अरे हामी ओके त्यो रेजिस्टेन्सको भ्यालु चाहिँ 1 छ अरे सपोज 1 ओमको रेजिस्टेन्स छ अरे मैले अब इन्टेन्सनली दिएको ओके त यहाँनिर करेन्ट छ 5 एम्पियर करेन्ट छ 5 एम्पियर रेजिस्टेन्स छ कति 1 ओम भनेपछि भी कति भयो भी को फर्मुला के हुन्छ भी इक्वल टु आइआर हुन्छ ओम्स ल लगाएर हैन त 5 × 1 कति हुन्छ 5 भोल्ट हुन्छ सो यहाँ पनि 5 भोल्ट हुन्छ तिम्रो यहाँनिर सेलमा कति थियो भोल्टेज डेल्टा V1 चेन्ज इन भोल्टेज कति थियो +5 किन प्लस अघि भने नेगेटिभ टु पोजिटिभ सेलमा जाँदा प्लस मान्नुपर्छ डेल्टा V1 चाहिँ चेन्ज इन भोल्टेज हो व्हेन द करेन्ट इज पासिङ थ्रु द सेल ओके यहाँ चेन्ज हुँदैन यहाँ आएपछि चेन्ज हुन्छ कतिले सपोज त्यो चेन्ज इन भोल्टेज चाहिँ त्यहाँ माथि डेल्टा V1 मानेपछि यहाँ चाहिँ म डेल्टा V2 मान्छु ओके यहाँनिर आएर भोल्टेज चेन्ज हुन्छ यहाँदेखिको यहाँसम्म जाँदा किन रेजिस्टेन्स छ नि त बाटोमा त भोल्टेज विल चेन्ज न तो that voltage is 5 volt by calculation 5 volt but it is negative why किनभने मैले अघि भने whenever current flows through a resistance voltage always drops okay so यहाँनिर सेलमा के भयो भोल्टेज +5V भयो चेन्ज इन भोल्टेज अनि रेजिस्टरमा करेन्ट पास हुँदाखेरि चाहिँ चेन्ज इन भोल्टेज चाहिँ -5V भयो
त्यहाँदेखिको करेन्ट आउँछ यहाँ चेन्ज हुँदैन, यहाँ आउँछ त्यहाँ यी जान्छु म भनेपछि मैले के कम्प्लिट गरेँ, एउटा लुप कम्प्लिट गरेँ। जहाँदेखिको सुरु गरेको थिएँ त्यहीँ नै आएर म सकेँ। सो हाउ मेनी टाइम्स भोल्टेज चेन्ज हियर? 2 टाइम्स। one is here in the cell, one is here in the resistor. त्यो दुईटालाई म एड गर्छु, त्यसलाई त भन्छ सम अफ चेन्ज इन भोल्टेज हैन। त्यो दुईटालाई म के गर्छु, एड गर्छु। हेर, अकॉर्डिङ टु किर्चॉफ्स सेकेन्ड ल, सम अफ द चेन्ज इन पोटेन्शियल इज गिवन बाई दिस फर्मुला हैन। अब डेल्टा V1 को भ्यालु कति छ? +5 प्लस डेल्टा V2 को भ्यालु छ -5, ब्र्याकेटमा लेखेँ मैले। अनि यो दुईटा गुणा गर्छु म, प्लस माइनस माइनस हुन्छ। सो 5 - 5 कति हुन्छ? 0। सो हेर त्यही सम अफ द चेन्ज इन पोटेन्शियल को टोटल भ्यालु आउँछ कति? 0। जहीँ पनि त्यस्तै हुन्छ। ओके, हियर इन अर्डर टु मेक यु अन्डरस्ट्यान्ड आई कन्सिडर्ड ओन्ली one cell and one resistor. Okay, there may be 2-3 cells, there may be many resistors in the problems हुनु सक्छ अब। Okay, but the concept, okay, simple concept of your Kirchhoff's second law is that एउटा कुनै पनि क्लोज लूप, यहाँनिर क्लोज लूप चाहिँ हाम्रो कुन चाहिँ हो? ABCDA हैन, क्लोज लूप मा चाहिँ सम अफ एल्जेब्रिक सम अफ चेन्ज इन भोल्टेज। ओके, सेलमा छ +5 चेन्ज इन भोल्टेज, यो रेजिस्टेन्समा छ -5 चेन्ज इन भोल्टेज। त्यो दुईटाको सम, त्यो दुईटालाई जोड्दाखेरि चाहिँ कति आउँछ भने चाहिँ 0। द्याट इज योर किर्चॉफ्स सेकेन्ड ल। ओके, सो जेनरल आइडिया हामीलाई थाहा भयो। किर्चॉफ्स फर्स्ट ल जङ्क्सनको कुरा छ, किर्चॉफ्स सेकेन्ड ल लुपको कुरा छ, किर्चॉफ्स फर्स्ट ल करेन्टको कुरा छ, त्यसले गर्दा KCL भन्छ फर्स्ट ललाई। यहाँनिर चाहिँ इन सेकेन्ड ल चाहिँ के को बारेमा छ? भोल्टेज, चेन्ज इन भोल्टेज। थुप्रै जग्गामा भोल्टेज जुन चाहिँ चेन्ज हुन्छ एउटा लुपमा, तिनीहरूलाई जोड्दा चाहिँ एल्जेब्रिक सम चाहिँ 0 आउँछ भनेर चाहिँ द्याट Kirchhoff's second law is telling us. That is the second point of difference. And the third point of difference is that the first law is the first law, Kirchhoff's first law, follows which law? Which principle? Kirchhoff's first law follows which principle? Susan, tell me. So conservation principle of of conservation of charge. And the second law follows the principle of conservation of what? Second law ले कुन चाहिँ फलो गर्छ? टेल मी, एनी वन अफ यु टेल मी, के फलो गर्छ? सेकेन्ड लले कुन चाहिँ प्रिन्सिपल फलो गर्छ भन्नुभयो सरले अघि, त्यत्रो घाँटी टुकाइ। पोटेन्शियलको कुरा छ यहाँनिर हैन, भोल्टेजको कुरा। पोटेन्शियल भनेको के हो? वर्क डन हो। वर्क डन भनेपछि केले गर्छ वर्क? एनर्जीले। त्यसले गर्दा यहाँ कुन चाहिँ ल फलो गर्छ, कुन चाहिँ प्रिन्सिपल फलो गर्छ? प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जी। अब त्यसरी याद गर्नुपर्छ। ओके, सो किर्चॉफ्स फर्स्ट ल र सेकेन्ड ल चाहिँ किन युज गर्दछ थाहा भयो तिमीलाई? अब कम्प्लिकेटेड सर्किट्समा चाहिँ करेन्ट क्याल्कुलेट गर्नु या भोल्टेज क्याल्कुलेट गर्नु पर्यो भने चाहिँ ओम्स ल विल नट वर्क। इट विल बी भेरी डिफिकल्ट फर अस टु क्याल्कुलेट करेन्ट और भोल्टेज इन अ कम्प्लिकेटेड सर्किट युजिङ ओम्स ल। ओके, अनि अलिक सिम्प्लिफाइड प्रकारले, त्यस्तो सिम्पल पनि हुँदैन। अब ठुल्ठुलो क्वेसनहरू गर्नु पऱ्यो भने त, तर अब तिमीहरूलाई त त्यस्तो ठुल्ठुलो क्वेसन दिन्छ जस्तो मलाई लाग्दैन, किनभने तिमीहरूको फर्स्ट टर्म त अब अब्जेक्टिभमा हुनेवाला छ, सिम्पलै हुन्छ होला हो। त्यस्तो कम्प्लिकेटेड सर्किटमा चाहिँ करेन्ट र भोल्टेजलाई क्याल्कुलेट गर्नुको लागि चाहिँ हामी किर्चॉफ्स ल चलाउँछ। ओके, अनि किर्चॉफ्स लको बारेमा मैले डिफरेन्स 3वटा एकदम बुझाउने कोसिस गरेको छु। आई होप यु हेभ अन्डरस्टुड। ओके, नाउ वी विल गो टु combination of cells after this. ओके, अब जसरी रेजिस्टेन्स को सिरिज कम्बिनेसन र प्यारलल कम्बिनेसन त्यो सेम त्यस्तै सेल भनेको बुझ्छौ हैन? ब्याट्री भनेको चाहिँ अब थुप्रै सेललाई मिलाएर चाहिँ ब्याट्री बन्छ। ब्याट्री भनेपछि चाहिँ बुझिहाल्नु, त्यो भित्र थुप्रै सेल्स छ, सानो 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 सेललाई जोडेर चाहिँ ब्याट्री बनिन्छ नि त। ओके, तो सेल्स इन सिरिज कम्बिनेसन भन्छ। ब्याट्री बनाउँदै चाहिँ हामीले सेललाई कसरी कम्बाइन गरेर, सिरिज भनेको बुझ्छ कसरी? रेजिस्टेन्सको जस्तै हो कम्बिनेसन। ओके, यस्तो हुन्छ र। सेल्स आर कनेक्टेड इन सिरिज
when they are joined end to end. Resistance जस्तै हो, सेम रेजिस्टेन्स को बुझेको छ भने यो सेल को पनि बुझिहाल्छ. That the same quantity of electricity must flow through it. भनेपछि के चाहिँ सेम फ्लो हुने रहेछ? इलेक्ट्रिसिटी. सिरिज कम्बिनेसनमा चाहिँ सबै सेलबाट सेम इलेक्ट्रिसिटी. अब इलेक्ट्रिसिटी भनेको त अब यु नो व्हाट इज इट? करेन्ट. सेम करेन्ट के हुन्छ? फ्लो हुन्छ. रिमेम्बर दैट. ओके, रेजिस्टेन्स को केसमा पनि त्यस्तै थियो. करेन्ट चाहिँ सेम थियो, भोल्टेज डिफरेन्ट थियो. प्यारलल को केसमा चाहिँ त्यो भोल्टेज सेम थियो, रेजिस्टेन्स चाहिँ डिफरेन्ट थियो, करेन्ट चाहिँ डिफरेन्ट थियो. सेल रेजिस्टेन्स को केसमा अस्ति मैले पुरा पढाएको छु तिमीलाई. क्लास 10 को कन्सेप्ट हो र पनि मैले रिभिजन गराएको छु. ओके, त्यस्तै हो यो पनि. हेरौ, दिस इज वान सेल. सी, ओके, सेल भने बुझ्छ नि हैन? यो लामो धर्का इज द पोजिटिभ टर्मिनल, छोटो धर्का इज द नेगेटिभ टर्मिनल. अनि यो किरिङ किरिङ भनेको त रेजिस्टेन्स हो. अब सेल भित्र चाहिँ कहाँबाट रेजिस्टेन्स आयो भनेर इफ यु आस्क मी, देन आई टट यु इन द प्रिभियस. हिजोको क्लासमा तिमीलाई मैले पढाएको छु ल. भिडियो चाहिँ मैले त्यो के अरे त्यो उहिले बनाएको भिडियो अपलोड गरेको होइन नि, फेरि हिजो बनाएर अपलोड गरेको नि. ल, कोही बेला त्यस्तै हुन्छ नि त. म भ्याउँदिनँ नि त. हिजो मेरो छोरीको बर्थडे थियो, पार्टी थियो बेलुका, बर्थडे पार्टी. त्यसले गर्दा बेलुका म लिनै सक्दिनँ क्लास. त्यसले गर्दा त हिजो तिमीलाई मैले रेकर्डेड क्लास दिएको. ल, तो मैले हिजो तिमीलाई भने एबाउट वाट हैन, हिजो होइन अस्तिकै क्लासमा मैले भनेको सेल्सको बारेमा. ओके, के हिजो भनेको भिडियोमा भनेको. ल, इन्टरनल रेजिस्टेन्सको बारेमा हामीले वी टक्ड अबाउट हैन. जस्तै हाम्रोमा एउटा सर्किट छ अरे, सर्किटमा एउटा सेल छ अरे. अन्त एउटा चाहिँ बाहिरपट्टि चाहिँ एउटा रेजिस्टेन्स भनेको चाहिँ अब एउटा कुनै डिभाइस जस्तै ब्लोवर हुनसक्छ, फ्यान हुनसक्छ, मोबाइल हुनसक्छ, बल्ब हुनसक्छ. ओके, यो बाहिरपट्टि भएको रेजिस्टेन्सलाई चाहिँ के भन्छ भन्नुभएको थियो सरले अस्ति? एक्सटर्नल रेजिस्टेन्स भन्छ भन्नुभएको थियो. रिमेम्बर दिस. अनि सेलभित्र पनि त्यसको इलेक्ट्रोलाइटले के गर्छ? त्यो फ्लो अफ करेन्टलाई रोक्छ भन्नुभएको थियो सरले. अनि त्यो रेजिस्टेन्स सेलभित्र भएको रेजिस्टेन्सलाई चाहिँ स्मल आरले डिनोट गर्छ. त्यसैलाई चाहिँ इन्टरनल रेजिस्टेन्स भन्छ भन्नुभएको थियो. सो वेयर एभर देयर इज सेल, सो देयर सुड बी सम इन्टरनल रेजिस्टेन्स. ओके, अब कोही कोही केसमा चाहिँ एकदम कम्ती हुनसक्छ, त्यसलाई हामी नेग्लेक्ट गर्न सक्छौँ. वी मे नेग्लेक्ट. ओके, तर इलेक्ट्रोलाइट हुन्छ भनेपछि त्यहाँनिर त अब रेजिस्टेन्स त हुन्छै हुन्छ, स्मल आर त हुन्छ अलिकति भए. ओके, कोही कोही केसमा अब स्मल आर इक्वल टु 0 कन्सिडर गर्छ हामी, कम्ती छ भने, तर हुनु चाहिँ हुन्छ. त्यही देखाएको यहाँ स्मल आरले. सो दिस इज वान सेल. ओके, अब अर्को पनि सेल छ हेर, अर्को पनि सेल छ हेर. अनि यसलाई कनेक्ट गरे हामीले अब. ओके, अनि यो आर चाहिँ एक्सटर्नल रेजिस्टेन्स छ हाम्रो बाहिरको. राइट, सो हेर त सिरिजमा छ कि छैन? एन्ड टु एन्ड कनेक्ट भएको चाहिँ एन्ड टु एन्ड कनेक्ट भएको छ. हो, कनेक्ट गर्दाखेरि यो पोजिटिभ, यो नेगेटिभ. नेगेटिभलाई पोजिटिभमा यसै त गर्छ नि, तिमीले ब्याट्रीहरू जोडेको छ होला नि. अब पोजिटिभलाई पोजिटिभमा पोजिटिभ जोड्यो भने त प्याङ पड्किन्छ नि फेरि. हो, त्यो थाहै छ नि तिमीलाई. ओके, इज द्याट ओके? सो यस्तो खालको कम्बिनेसनलाई के भन्दो रहेछ? के भन्दो रहेछ? सिरिज कम्बिनेसन अफ सेल्स. one cell, two cell, three cells connected with a wire with an external resistance. Remember external resistance. यो त हुन्छै हुन्छ नि. यहीँबाट करेन्ट कुदाउनुको लागि त यत्रो सेटअप गर्नु हैन. अब एक्सटर्नल रेजिस्टेन्स हुँदै नहुनु भन्दा नि त के भयो? सेल किन, ब्याट्री किन बनाउनु? कुनै कुरो जलाउनुको लागि, चलाउनुको लागि त गर्नु. त्यो चलाउनु र जलाउनु चाहिँ फेरि एक्सटर्नल रेजिस्टेन्स हो नि त. ओके, जस्तै टर्च लाइट बाल्नु मन पर्यो अरे तिमीलाई, त्यो टर्च लाइट चाहिँ क्यापिटल आर हो नि यहाँनिर. ओके, अनि ब्याट्रीभित्र भएको रेजिस्टेन्स चाहिँ स्मल आर हो. राइट, सो इट्स लाइक द्याट. करेन्ट यसरी फ्लो हुन्छ. कसरी? पोजिटिभबाट नेगेटिभ टर्मिनलपट्टि फ्लो हुन्छ. राइट, ओके. सो रेजिस्टेन्सको वरिपरि कति छ भोल्टेज? V. रेजिस्टेन्सको वरिपरि भोल्टेज कति छ? V. करेन्ट विल, सेम करेन्ट विल फ्लो. जस्तै आईको भ्यालु तिम्रो 5 एम्पियर छ भने यहाँबाट पनि 5 एम्पियर, यहाँबाट सबैतिरबाट 5 एम्पियर फ्लो हुन्छ. त्यही त भनेको छ त ऊ माथि, सेम क्वान्टिटी अफ इलेक्ट्रिसिटी विल फ्लो भन्दैछ नि त. डेफिनेसनले त भन्दैछ, तर भोल्टेज चाहिँ सेम हुँदैन. ओके, यहाँ के हुन्छ? इएमएफ अफ द ब्याट्री इज द सम अफ द इन्डिभिजुअल इएमएफ. जस्तै यहाँ हेर्दा यो ब्याट्री नम्बर 1 हो,
यो ब्याट्री नम्बर नट ब्याट्री सेल नम्बर 2 हो, यो सेल नम्बर 3 हो हैन। अन्त यो सेलको इएमएफ ई हो, यो सेलको इएमएफ ई हो, यो सेलको इएमएफ ई हो, त्यसलाई भन्छ इन्डिभिजुअल इएमएफ। त यहाँ कतिवटा इएमएफ छ? 3टा इएमएफ छ। सो ई प्लस ई कतिवटा ई? 3e सेम छ नि त ब्याट्री, सेम काइन्ड अफ सेल्स वी आर कन्सिडरिङ। तो ई प्लस ई कति हुन्छ? 3। यो 3 चाहिँ के हो? टोटल इएमएफ हो यो ब्याट्रीको। ब्याट्री चाहिँ डल्लै हो नि त, डल्लैलाई जोडेर चाहिँ ब्याट्री भन्छ नि त हामी। सो यो ब्याट्रीको भोल्टेज चाहिँ कति भयो? 3e भयो। ओके, जस्तै यो 2 भोल्ट, यो 2 भोल्ट, यो 2 भोल्ट छ अरे सपोज, भनेदेखिको टोटल कति भयो त्यसको इएमएफ? 6 भोल्ट। त्यस्तो भनेको यसले। इज दैट क्लियर? Clear? Yes, sir. Yes. Second point, the current in each cell is same. Okay, same current will flow. See, if your current is how many? 5 ampere, no? Then यहाँबाट पनि 5 एम्पियर फ्लो हुन्छ, योबाट पनि 5 एम्पियर फ्लो हुन्छ, यहाँबाट पनि 5 एम्पियर, सबै सेलबाट 5 एम्पियर करेन्ट फ्लो हुन्छ। इन्टायर एरेन्जमेन्टबाट 5 एम्पियर करेन्ट फ्लो हुन्छ सिरिज कम्बिनेसनमा है। अहिले प्यारललमा चाहिँ फेरि चेन्ज हुन्छ फेरि करेन्ट चाहिँ। Okay, and the total, this point is to be noted now. The total internal resistance of the battery is the sum of the individual internal resistance. यस्तो भनेको यहाँ यसको internal resistance R छ, यसको पनि R छ, सेम छ भ्यालु, सपोज सेम काइन्ड अफ अरे। त टोटल कति हुन्छ internal resistance? एउटाको R, एउटाको R, एउटाको R हो भने कति हुन्छ? 3R हुन्छ। 4टा छ भने 4R, 5वटा छ भने 5R। If there are 6 cells then 6R, if there are 10 cells then 10R, if there are n cells then the total resistance will be nR. n को जग्गामा यहाँ 3 छ। राइट, n को जग्गामा के हुन सक्छ? 2 छ भने n 2 हुन्छ, 2R हुन्छ। 10 वटा छ भने n 10 हुन्छ। सो टोटल इन्टरनल रेजिस्टेन्स चाहिँ R प्लस R प्लस R प्लस R प्लस 10 पल्ट नजोडेर चाहिँ सिधै 10R हुन्छ। ओके, अनि हामीलाई थाहा छैन रे त्यो नम्बर कतिवटा छ, n भनेर थाहा छ भने चाहिँ अब nR हुन्छ। रिमेम्बर द्याट। ओके, सो दिस इज योर सिस्टम नाउ। त के हुन्छ हाम्रो टोटल इएमएफ कति हुन्छ ब्याट्रीको? ne हुन्छ कि n भनेको के हो त? यहाँ चाहिँ 3e हुन्छ है, यहाँ चाहिँ यो केसमा चाहिँ 3e हुन्छ नि, यो केसमा चाहिँ 3e हुन्छ है। तर यहाँ चाहिँ n चाहिँ 3 छ नि त, नम्बर अफ सेल्स 3टा छ नि त। So total EMF of the battery is equal to E plus E plus E 3E. Any problem with that? Tell me. Any problem? No sir. No sir. n किन लेखे? किनभने n त जेनरल नम्बर हो नि त। अब यहाँ त 3 छ र 3e हुन्छ। 4 छ भने 4e, 5 छ भने 5e, 10 छ भने 10e, n छ भने ne. That is the total EMF. Okay. The total internal resistance अघि भन्यो, फेरि त्यहाँ R जोड्नु भन्यो। सो यहाँ त अब अभियसली देखि 3टा छ नि त R। सो यहाँ 3R हो, यो केसमा 3R हो। तर अब 3 को जग्गामा n कुनै कतिवटा छ भने त nR हुन्छ नि। सो टोटल इएमएफ हामीले जान्यो ब्याट्रीको ne, टोटल इन्टरनल रेजिस्टेन्स जान्यो हामीले nR, अनि एक्सटर्नल रेजिस्टेन्स चाहिँ कति छ त? क्यापिटल R छ। रिमेम्बर द्याट। त्यसलाई पनि कन्सिडर गर्नु पर्यो नि त, टोटल सर्किट कन्सिडर गर्दा त। सो टोटल रेजिस्टेन्स अफ द सर्किट के हुन्छ त? यो R सँग त्यो 3टा R जोड्नु पर्यो, हो कि हैन भने त? इन्टरनल र एक्सटर्नल जोड्नु पर्यो न टोटलको लागि। रेजिस्टेन्स त सेल बाहिर मात्रै छैन, सेल भित्र पनि छ, बाहिर जोडेको। सेल बाहिर कति छ? एक्सटर्नल रेजिस्टेन्स कति छ? क्यापिटल R छ। अनि इन्टरनल रेजिस्टेन्स कति छ? n वटा R छ। n भनेको के हुन सक्छ है? यो केसमा 3R हो भन्दैछु नि मैले। सो टोटल रेजिस्टेन्स पनि थाहा भयो हामीलाई, टोटल इएमएफ पनि थाहा भयो। अब करेन्टको फर्मुला के छ हाम्रो? करेन्टको फर्मुला के छ? अकर्डिङ टु ओम्स ल, V इज इक्वल टु IR। सो R लाई तल झार्यो भने I इज इक्वल टु V बाई R हुन्छ। ओके, यहाँ V भनेको चाहिँ टोटल इएमएफ भनेको, अनि R भनेको चाहिँ यहाँनिर इन दिस केस R भनेको चाहिँ टोटल रेजिस्टेन्स भनेको। सो I विल बी इक्वल टु टोटल इएमएफ बाई टोटल रेजिस्टेन्स। अब टोटल इएमएफ भनेको यो हो, टोटल रेजिस्टेन्स भनेको यो। सो यसलाई यसले भाग गरे भने टोटल करेन्टको भ्यालु ठ्याक्कै आउँछ। ओके, सो करेन्टको फर्मुला के हुन्छ?
total EMF divided by total resistance. Total EMF is NE, so NE, and total resistance so NR plus R, NR plus R. So this will be the total current flowing through the circuit, okay, whose external resistance is R and internal resistance of each cell is small r, EMF of each cell is E, okay, अनि N भने चाहिँ कति हुन सक्छ, यो केसमा चाहिँ N चाहिँ 3 छ. Okay, so this is the formula for finding the current for cells which are combined in series. Okay, यहाँ R एउटा मात्र छ, अब R थुप्रो पनि हुन सक्छ, त्यो R को फेरि आफ्नै क्याल्कुलेसन छ हैन. इक्विभ्यालेन्ट रेजिस्टेन्स कसरी क्याल्कुलेट गर्छ 10 मा पनि पढेको हामीले, अब पछि गएर त्यस्तो हिसाबहरु नआउन सक्छ ल. Okay, so this is it. Now see, if R is much less than NR, suppose यो चाहिँ एकदम कम्ती छ अरे compared to this, यसको भ्यालु चाहिँ अब जस्तै थुप्रो छ अरे 100 छ अरे अनि R को भ्यालु चाहिँ 1 छ अरे सपोज, अब हैन NR को भ्यालु चाहिँ बेसी छ अरे R को भ्यालु चाहिँ कम्ती छ भने what we can do, we can neglect R. R लाई हामी नेग्लेक्ट गर्न सक्छौं. अन्त R लाई नेग्लेक्ट गर्यो भने हाम्रो I को भ्यालु के हुन्छ, NE by NR हुन्छ. अन्त यो N र N के हुन्छ, काटिन्छ. सो I को भ्यालु आउँछ कति, E by R. यति हुन्छ फर्मुला. कति बेला, when R एक्सटर्नल रेजिस्टेन्स को भ्यालु चाहिँ इंटरनल टोटल इंटरनल रेजिस्टेन्स को भ्यालु भन्दा चाहिँ मच लेस छ भने R लाई तिमीले नेग्लेक्ट गर्दा हुन्छ. You can neglect this term. If it is much not less है, much less, एकदम कम्ती छ, त्यति बेला करेन्ट को फर्मुला हुन्छ यो. तर यस्तो पनि हुन सक्छ, टोटल इंटरनल रेजिस्टेन्स चाहिँ एक्सटर्नल रेजिस्टेन्स भन्दाखेरि एकदम कम्ती पनि हुन सक्छ. युजुअली चाहिँ यो केस हुन्छ है, युजुअली चाहिँ सेल को इंटरनल रेजिस्टेन्स कम्ती हुन्छ बाहिरको भन्दा युजुअली चाहिँ. ओके, सपोज यस्तो भयो भने म के गर्छु, यो NR लाई नेग्लेक्ट गर्छु त मेरो आन्सर हुन्छ NE by R हैन. यो NR लाई नेग्लेक्ट गर्छु नि त म, R भन्दा एकदम कम्ती छ त I को भ्यालु के हुन्छ अन्त NE by NR plus R छ नि. अनि यो NR चाहिँ कम्ती छ भने यसलाई म छोड्दिन्छु नि त. अन्त आन्सर कति हुन्छ I को भ्यालु NE by R हुन्छ. बुझेको बुझेन मलाई. दुईटा केस छ, कि चाहिँ अगाडिको मच लेस त्यसलाई नेग्लेक्ट गर्नु, कि चाहिँ पछाडिको मच लेस भने त्यसलाई नेग्लेक्ट गर्नु. दुईटामा एउटालाई नेग्लेक्ट गर्दिनु भइहाल्छ. ओके, दिस इज नट भेरी डिफिकल्ट टु अन्डरस्ट्यान्ड. ओके, अनि एउटा कन्क्लुजन यो छ याद गरेर राख, व्हेन इंटरनल रेजिस्टेन्स इज नेग्लिजिबल हो, यो केस, यो इंटरनल रेजिस्टेन्स एकदम के छ नेग्लिजिबल छ भने चाहिँ हाम्रो I को भ्यालु चाहिँ NE by R हुन्छ. त्यतिबेला करेन्ट बेसी हुन्छ. यो केस भन्दाखेरि बेसी हुन्छ, यो केस भन्दा बेसी हुन्छ यो हो. I is equal to NE by R will give you a huge value of current. सो तिमीलाई थुप्रै करेन्ट चाहियो अरे हो. अनि के चाहिँ इंटरनल रेजिस्टेन्स चाहिँ एक्सटर्नल रेजिस्टेन्स भन्दा चाहिँ एकदम कम्ती छ र तिमीलाई त्यो सेल्सहरुलाई कम्बाइन गरेर चाहिँ पुरा करेन्ट प्रोड्युस गर्न मन पर्यो भने चाहिँ त्यो सेल्सहरुलाई चाहिँ तिमीले प्यारललमा हैन सिरीज कम्बिनेसनमा के गर्नुपर्ने रहेछ, कम्बाइन गर्नुपर्ने रहेछ. सो रिमेम्बर दिस. ओके, when internal resistance is much less, that means negligible when you compare to the external resistance, then current will be this. यसको भ्यालु चाहिँ एकदम के हुन्छ, हाई हुन्छ. So you will get maximum current if you connect them in series. Okay, so this is one condition that you have to remember. सोच्छ कोही बेला. ओके, इंटरनल रेजिस्टेन्स नेग्लिजिबल छ भने चाहिँ सेल्सहरुलाई चाहिँ के गर्नुपर्ने रहेछ, सिरीज कम्बिनेसनमा चाहिँ जोड्नु पर्ने रहेछ, सो दैट यु गेट म्याक्सिमम करेन्ट. सेललाई त हामी म्याक्सिमम करेन्टको लागि नै त जोड्छौं नि, नत्र त किन थुप्रो सेल भएको जोड्नु. एउटै सेलले काम हुनु, दुईटै सेलले काम हुनु, थुप्रो सेल किन जोड्नु, n वटा सेल किन जोड्नु, भएको करेन्ट चाहिन्छ र त जोड्नु.
Okay, so this is one thing that you have to remember. Okay, यो भयो एउटा र अब हामी जान्छ कम्बिनेसन अफ सेल्स Yes, sir. कम्बिनेसन अफ सेल्स इन प्यारलल अब त्यो रेजिस्टेन्सको जस्तै कथा हो फेरि त्यो यु निड नट वरी रेजिस्टेन्सकै जस्तो कथा छ त्यहाँनिर अब ओके सेल्स आर सेड टु बी कनेक्टेड इन प्यारलल व्हेन दे आर जोइन्ड पोजिटिभ पोजिटिभ एकपट्टि नेगेटिभ नेगेटिभ एकपट्टि सेम रेजिस्टेन्सको जस्तै सबै सेलको पोजिटिभ पोजिटिभ एकपट्टि नेगेटिभ नेगेटिभ एकपट्टि जोड्यो भने त्यो के भयो प्यारलल कम्बिनेसन भयो जस्तै यस्तो हेर है यो लामो धर्का भनेको के हो पोजिटिभ हो छोटो धर्का भनेको नेगेटिभ सबैको पोजिटिभ पोजिटिभ एकपट्टि वान साइड सबैको नेगेटिभ नेगेटिभ एकपट्टि जोडेको छ नि त हो यहाँ तीनटा मात्रै आएको छ मैले यहाँ फेरि n = 3 छ नि रिमेम्बर अनि यो स्मल आर भनेको इन्टर्नल रेजिस्टेन्स हो सेलको अनि यो क्यापिटल आर चाहिँ एक्सटर्नल रेजिस्टेन्स हो यसरी जोडेको छ भने यस्तो खालके कम्बिनेसनलाई भन्छ प्यारलल कम्बिनेसन अफ सेल्स ओके नाउ रिमेम्बर अघिको केसमा के थियो अबको केसमा के छ र डिफरेन्स कोही बेला सोध्छ है द इएमएफ अफ द ब्याट्री इज सेम अघि करेन्ट सेम थियो अब चाहिँ के सेम छ इएमएफ सेम छ यो ब्याट्रीको इएमएफ सेम अघि करेन्ट सेम थियो अब इएमएफ सेम हुन्छ अब करेन्ट सेम हुँदैन किनभने करेन्ट जस्तै तिम्रो यहाँनिर 5 एम्पियर फ्लो हुँदैछ अरे अब यहाँबाट पनि 5 यहाँबाट पनि 5 यहाँबाट पनि 5 फ्लो भयो भने यहाँनिर त फेरि आमामाम यहाँ निक्लिँदा त 15 एम्पियर पनि निक्लिन्छ त अन्त त्यो त फेरि ल अफ कन्जर्भेसन अफ चार्जको त फेरि फलो भएन नि फेरि होइन 5 एम्पियर करेन्ट हालेर चाहिँ 15 एम्पियर करेन्ट निक्लिन थाल्यो नि त भइगयो फेरि यस्तो महँगै हुन्थेन होला नि इलेक्ट्रिसिटी त है होइन त्यसो त हुँदैन नि त त्यो भयो भने के हुन्छ यहाँबाट जान्छ 1 एम्पियर यहाँबाट जान सक्छ 2 एम्पियर 2 एम्पियर र 1 एम्पियर 3 एम्पियर भयो यहाँबाट जान सक्छ 2 एम्पियर जो जम्मा जोड्दाखेरि कति भयो 5 एम्पियर भयो त यहाँनिर चाहिँ करेन्ट विल बी डिस्ट्रिब्युटेड ओके सेलबाट अघि करेन्ट सेम पास हुँदै थियो सिरिजमा यहाँ चाहिँ सेम करेन्ट पास हुँदैन द करेन्ट इन द एक्सटर्नल सर्किट इज डिभाइडेड इक्वल्ली एमङ द सेल्स इक्वल्ली डिभाइड हुन्छ ल सेल्समा इक्वल्ली चाहिँ किनभने हामीले यो सेल्सहरू चाहिँ एउटै टाइपको मान्दैछ आइडेन्टिकल सेल मान्दैछ है ल किनभने सबैको इएमएफ ई छ सबैको इन्टर्नल रेजिस्टेन्स आर छ नि त स्मल आर सो सेम मान्दैछ हामीले त्यसले गर्दाखेरि बाहिरबाट पास भएको करेन्ट चाहिँ के हुन्छ यो छ नि तिम्रो यो क्यापिटल आर एक्सटर्नल रेजिस्टेन्सबाट जति करेन्ट पास हुन्छ जस्तै यहाँनिर 5 एम्पियर करेन्ट पास हुँदैछ नि त्यो चाहिँ इच सेलबाट चाहिँ के हुन्छ बराबर जान्छ भन्दैछ अब यहाँ त मैले बराबर देखाइनँ मैले त्यो बुझाएको म तिमीलाई तर इनफ्याक्ट त्यो बराबर हुन्छ जस्तै तिम्रो यो 6 एम्पियर भा यहाँबाट पनि 2 एम्पियर त्यहाँबाट पनि 2 एम्पियर त्यहाँबाट पनि 2 एम्पियर जान्थ्यो अनि फेरि निक्लिँदा चाहिँ 6 एम्पियर नै हुन्थ्यो यस्तो भन्यो ओके अनि यो चाहिँ अलिकति बुझ्नुपर्छ द रेसिप्रोकल अफ द टोटल इन्टर्नल रेजिस्टेन्स अघि चाहिँ हाम्रो के थियो सिरिजमा चाहिँ टोटल इन्टर्नल रेजिस्टेन्स चाहिँ के थियो यस्तो थियो नि हाम्रो सिम्पली जोडेको थियो नि यहाँनिर चाहिँ सिम्पली जोड्नु हुँदैन यहाँनिर चाहिँ के गर्नुपर्छ रेसिप्रोकल अफ द टोटल इन्टर्नल रेजिस्टेन्स इज द सम अफ द रेसिप्रोकल यसरी जोड्नुपर्छ 1/r + 1/r + 1/r यसरी जोड्नुपर्छ ओके अनि तिम्रो इक्विभ्यालेन्ट रेजिस्टेन्स यस्तो हुन्छ थाहा छ होइन यो त्यहाँदेखिको हामीले के गर्छ यो 1/r = r होइन 1 + 1 + 1 कति हुन्छ 3 हुन्छ होइन त्यहाँदेखि हामीलाई क्यापिटल आर चाहियो भने के हुन्छ यो 3r हुन्छ = r हुन्छ सो r = के हुन्छ होइन यो r भनेको चाहिँ यो r होइन ल नट दिस r ल यो r भनेको चाहिँ कस्तो r हो अस्ति हामीले के r भन्थ्यो त्यसलाई इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको थियो रेजिस्टेन्सहरू जोडेको क्या इक्विभ्यालेन्ट रेजिस्टेन्स हो ल यो r चाहिँ एक्सटर्नल होइन है एकछिनको लागि सो यो r को भ्यालु चाहिँ के हुन्छ r/3 हुन्छ होइन मैले सरले देखाउनु भयो तर हामी 3 मात्रै त हुँदैन नि त यो कम्बिनेसनमा सधैँ त 3टा हुँदैन नि त कोही बेला त n वटा पनि त हुनसक्छ त्यो n वटा हो भने चाहिँ r को भ्यालु के हुन्छ r/n चलाउनुपर्छ r चाहिँ यो r होइन है यो r होइन है यो r भनेको चाहिँ एक्सटर्नल रेजिस्टेन्स हो यो r भनेको चाहिँ इक्विभ्यालेन्ट रेजिस्टेन्स हो है मैले भन्दैछु नि आई रिपिट नि देखाइदिएको मात्रै मैले ल अघि सिरिजको केसमा चाहिँ के थियो यस्तो थियो होइन 3r थियो होइन अन्त n वटा r छ भने चाहिँ nr भनेर मानेको थियो नि त हामीले टोटल इन्टर्नल रेजिस्टेन्सलाई
यहाँ चाहिँ टोटल इन्टरनल रेजिस्टेन्सलाई चाहिँ एनआर मान्नु हुँदैन, यहाँ चाहिँ R/N मान्नुपर्छ बिकज अफ दिस क्याल्कुलेसन। ओके, यो म तिमीलाई पठाइराखिदिन्छु हेर। ओके, सो सिरिजको केसमा, सिरिज कम्बिनेसन अफ सेल्सको केसमा टोटल इन्टरनल रेजिस्टेन्स वाज NR। इन प्यारलल कम्बिनेसनको केसमा टोटल इन्टरनल रेजिस्टेन्स इज नट NR, इट इज R/N। रिमेम्बर द्याट। ओके, सो टोटल EMF अफ द ब्याट्री के हुन्छ? E हुन्छ, सेम EMF हुन्छ भनेर भन्यो अघि हामीले हैन। टोटल इन्टरनल रेजिस्टेन्स हुन्छ R/N, अहिले देखाउनु भयो सरले। अनि टोटल रेजिस्टेन्स अफ द सर्किट चाहिँ के हुन्छ? एक्सटर्नलसँग टोटल इन्टरनललाई जोड्नुपर्छ, द्याट यु नो हैन। जोड्दाखेरि कति हुन्छ? R/N प्लस R लाई जोड्दा कति हुन्छ? यु नो हाउ मच इट विल बी, दिस विल बी N हैन, दिस विल बी R प्लस NR हुन्छ टोटल जोड्दाखेरि। ल त्यस्तै हिसाब चलाउनुपर्छ। अनि यो भ्यालु हालेर यो भ्यालु हालेर ओके, करेन्टको फर्मुला सरले अघि के भन्नुभएको छ? टोटल EMF भोल्टेज डिभाइडेड बाई टोटल रेजिस्टेन्स भन्नुभएको छ नि त, अघि भन्नुभएको हैन। टोटल EMF कति हो? E हो यो। ओके, अनि टोटल रेजिस्टेन्स चाहिँ कति छ? टोटल रेजिस्टेन्स कति छ हाम्रो? R प्लस NR/N छ हैन। त्यो हिसाब गरेर हेर्दा कति हुन्छ? I को भ्यालु कति आउँछ? टोटल रेजिस्टेन्स टोटल EMF छ E अनि टोटल रेजिस्टेन्स छ R प्लस NR/N। लामो धर्का छ यहाँ ल। सो दिस विल बी E इन्टु यो लामो धर्कालाई इन्टुमा कन्भर्ट गरेर यो मुनिको रेसिप्रोकेट हुन्छ, N/R प्लस NR हुन्छ। अन्त क्याल्कुलेट गरेर E इन्टु N NE लेख्न सक्छु म हैन। अन्त R लाई म NR लाई म अगाडि लेख्न सक्छु, आई क्यान राइट प्लसमा छ, अनि R लाई ब्याकमा लेख्न सक्छु। हेर्नुस् अब यो बुझ्नुभयो कि भएन भन्नुहोस्, भन्नुहोस् बुझ्नुभयो कि भएन? सिम्पल क्याल्कुलेसन, म्याथमेटिक्स हो सिम्पल, ठिक छ? इज इट ओके? ओके कि नट ओके? टेल मी। यु हेभ टु सी ला, मैले पठाइदिँदैछु घरमा गएर हेर्नुपर्छ। सो अघि हाम्रो सिरिज कम्बिनेसनमा आई कति थियो? I was how much? NE/NR plus R, NE plus NR plus R, N small r plus R थियो अघि हैन। माथिपट्टि NE थियो, मुनिपट्टि N small r plus R थियो सिरिजमा। अब प्यारललमा कस्तो छ हेर, उल्टा छ। NE हैन, अघि पनि NE थियो, अब पनि NE छ, डिभाइडेड बाई NR प्लस R। यहाँ उल्टा छ, N ले क्यापिटल R लाई मल्टिप्लाई गर्दैछ स्मल r लाई हैन, द्याट इज द डिफरेन्स। ल अनि अघिको जस्तो कथा गर फेरि। अब R चाहिँ मच लेस छ, यो R को भ्यालु एकदम कम्ती छ अरे हो। कम्ती छ भनेदेखिको हाम्रो के हुन्छ? I को भ्यालु हुन्छ यो NR डल्लैलाई म नेग्लेक्ट गर्छु, सो NE/R यति मात्रै बस्छ, दिस विल बी लेफ्ट। ओके, R इज मच लेस छ भने त्यसलाई म नेग्लेक्ट गर्छु नि त, यो R टर्मलाई म के गर्छु? नेग्लेक्ट गर्छु। अन्त R टर्मलाई नेग्लेक्ट गर्नु नि NR टर्मलाई नेग्लेक्ट गर्नु हो। सो आन्सर आउँछ NE/R। दिस विल बी योर करेन्टको फर्मुला। इफ external resistance is very less than the internal resistance, total internal resistance। ओके, तर यस्तो पनि त हुनसक्छ तिम्रो टोटल इन्टरनल रेजिस्टेन्स चाहिँ एकदम के कम्ती पनि त हुनसक्छ R भन्दा। सपोज R चाहिँ एकदम बेसी छ अरे अनि त्यो रेजिस्टेन्सहरू चाहिँ एकदम कम्ती छ भने चाहिँ म कसलाई नेग्लेक्ट गर्छु? R लाई नेग्लेक्ट गर्छु त्यति बेला हैन। R लाई म के गर्छु? 0 मान्छु, छैन यसलाई म नेग्लेक्ट गर्छु, यो टर्मलाई म नेग्लेक्ट गर्छु। इफ इट इज मच लेसर, त्यस्तो भयो भने मेरो I इज इक्वल टु के हुन्छ? NE/NR हुन्छ, प्लस R लाई म नेग्लेक्ट गर्छु किनभने कम्ती छ भन्दैछु मैले। त्यस्तो भयो भने NN के हुन्छ? क्यान्सल हुन्छ। सो I को भ्यालु के हुन्छ? E/R हुन्छ।
Okay, so if your total internal resistance is very less than the external resistance, I will be given by this. And if external resistance is much less, then I will be given by this. Okay, यहाँ कुन चाहिँ केसमा चाहिँ तिम्रो I को भ्यालु बेसी हुन्छ त भन्दाखेरि यो केसमा I को भ्यालु बेसी हुन्छ इफ यु क्याल्कुलेट यो केसमा भन्दा. ओके, त्यसले गर्दाखेरि तिमीले व्हेन एक्सटर्नल रेजिस्टेन्स, जब तिम्रो यो एक्सटर्नल रेजिस्टेन्सको भ्यालु एकदमै के हुन्छ, हाई हुन्छ, बेसी हुन्छ इन्टरनल रेजिस्टेन्स भन्दा नि, त्यति बेला चाहिँ तिमीले सेल्सलाई चाहिँ के गर्नु, प्यारलल कम्बिनेसनमा कम्बाइन गर्नु सो द्याट यु गेट म्याक्सिमम करेन्ट. ओके, अघि हामीले के पढेको थियौँ, इन्टरनल रेजिस्टेन्स एकदमै कम्ती छ भने सिरिज कम्बिनेसनमा सेल्सलाई के गर्नु, कम्बाइन गर्नु सो द्याट यु गेट म्याक्सिमम करेन्ट भनेको थियो. तर यो केसमा चाहिँ इफ एक्सटर्नल रेजिस्टेन्स इज भेरी लेस देन द इन्टरनल रेजिस्टेन्स, यो चाहिँ एकदमै कम्ती छ अरे सपोज इन्टरनल रेजिस्टेन्स भन्दा, भने चाहिँ इफ यु वान्ट म्याक्सिमम करेन्ट देन यु सुड कम्बाइन द सेल्स इन प्यारलल. ओके, सो कति बेला प्यारलल कम्बिनेसनमा सेल्सलाई कम्बाइन गर्छ टु गेट म्याक्सिमम करेन्ट, र कति बेला सेल्सलाई सिरिज कम्बिनेसनमा कम्बाइन गर्छ टु गेट म्याक्सिमम करेन्ट. त्यो दुईटा कन्डिसन चाहिँ कन्क्लुजन अगाडिको र कन्क्लुजन पछाडिको मैले लेखिदिएको छु, त्यो तिमीहरूले हेर्नु पर्छ. ओके, सो दिज आर द 4 थिङ्स द्याट आई ह्याड टु टेल यु, आई हेभ टोल्ड यु. ओके.